This one is Hisense 55 liter room fridge. यो चाहिँ हजुरको पर्सनल रुममा चाहिँ राख्न सक्नुहुन्छ। केस पनि छ, सिल्भर कलरमा छ यो हाइसेन्सको। यसमा चाहिँ हजुरको 5 इयरको वारेन्टी, कम्प्रेसरमा चाहिँ 5 इयरको वारेन्टी पाउनुहुन्छ। ए प्लस भनेको चाहिँ इनर्जी कन्जम्सन भयो। यसो भित्र पुरै हेरौँ। यो चाहिँ हजुरको फ्रिजर भइहाल्यो। यहाँ हजुरको आइसहरू लगाउनुको लागि यहाँ चाहिँ यो हजुरको टेम्परेचर कन्ट्रोल गर्ने लेभल ट्रे पनि आउँछ। प्लस हजुरले यहाँ चाहिँ आफ्नो राख्न सक्नुहुन्छ पर्सनल रुममा टिभी खानुहुन्छ, फेरि फलफुलहरू चाहिँ फलफुल राख्न सक्नुभयो, आफ्नो ड्रिङ्क्सहरू राख्न सक्नुभयो, चिसो है कोल्ड ड्रिङ्क्सहरू पेप्सीहरू पिउनुहुन्छ। अनि यहाँ हजुरको फ्रुट जुसहरू पनि राख्न सक्नुहुन्छ, फ्रुटीहरू आफ्नो रुम नजिकै अब राख्नु पऱ्यो भने इजी हुन्छ। हजुरलाई एकदमै सानो चाहिएको छ भने पनि हजुरले युज गर्न सक्नुभयो टेबलहरू माथि राखेर। अब यो हेर्दा पनि राम्रो छ है, सानो राम्रो छ। तपाईँको चाहिँ 55 लिटरको Hisense 55 लिटरको। Thank you.